धान नेपालको प्रमुख खाद्यान्न बाली हो। देशको अर्थतन्त्रमा यसले उल्लेखनीय भूमिका खेलेको छ। कुल गृहस्थ उत्पादनको 7% कृषिमा 20% र कुल खाद्यान्न उत्पादनको 55% धान बालीले योगदान पुर्याएको छ। कृषि विभागका अनुसार नेपालमा झन्डै 14 लाख हेक्टर जमिनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। तराईमा झन्डै 70%, पहाडी क्षेत्रमा 26% र हिमाली क्षेत्रमा 4% धान बाली लगाइन्छ। धान खेती हुने क्षेत्रफल मध्ये 90% रोपाई गरिन्छ भने 10% मेसिनद्वारा धान रोपिन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले अहिले तराई क्षेत्रका लागि राधा 13, राधा 14 र सुगन्धित धान 1 जातका धानका बिउ सिफारिस गरेको छ। यसै गरी राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम वनस्पति महाशाखा र गैर सरकारी संस्थाको संयुक्त प्रयासमा नार्कले भौगोलिक हावापानी सुहाउँदो 78 धानको जात सिफारिस गरेको छ। कृषि विज्ञका अनुसार अझै पनि नेपाली किसान परम्परागत तथा स्थानीय बिउको प्रयोग गर्दै आएका छन्। उन्नत जातका धानका बिउमा कृषकको पहुँच पुग्ने हो भने 20% धान उत्पादन बढाउन सकिने धान विज्ञहरूको भनाइ छ। अहिले नेपालको धान उत्पादकत्व 3.17 मेट्रिक टन प्रति हेक्टर छ। यसलाई बढाएर 4 मेट्रिक टन प्रति हेक्टर बनाउन सके मात्र पनि मुलुकको मागलाई पूरा गर्न सकिने विज्ञहरू बताउँछन्। पोहोरको भूकम्प र त्यसपछि भारतको नाकाबन्दीका कारण गएको वर्ष धान उत्पादनमा 10% घटेको कृषि विभागको तथ्याङ्क छ। नेपालमा अहिले वार्षिक 34 लाख मेट्रिक टन चामलको माग हुने गरेकामा 28 लाख मेट्रिक टन मात्र चामलको आपूर्ति भइरहेको छ। कृषि क्षेत्रको अन्नबाली मध्ये धानको योगदान 52% छ। संसारको सबैभन्दा उच्च स्थानमा धान खेती हुने देश नेपालको जुम्ला जिल्लाको छुमचौरमा पर्दछ। वैज्ञानिकका अनुसार 25 डिग्री तापक्रमदेखि 32 डिग्री तापक्रमभित्र रही धान खेती गर्न सकिन्छ। नेपालमा सबैभन्दा धेरै धान उत्पादन झापा र सबैभन्दा कम मुस्ताङ जिल्लामा हुन्छ। नेपालमा चैते धान, बर्खे धान, घैया धानको खेती हुँदै आएको छ। असार 15 नेपाली समाजमा दही चिउरा खाने पर्व को रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अरू पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्।